आगामी पांचौ चरण को मतदान लाई केन्द्रित गर्दै गोर्खा जनमुक्ति मोर्चा विनय खेमा बाट पहाड़ को तीनवटा विधानसभा क्षेत्र में पूर्व घोषित अडानलाई आज पनि दिगो राख्दै हामी उम्मेदवार दिने छौं। हामीले अहिलेसम्म पार्टीको चुनाव विषयमा के कतिका तयारी भए यो गत एक महिना भित्रमा कालिम्पोङ कर्सियङ अनि दार्जिलिङको विभिन्न क्षेत्रमा सभाहरू राखेर हामीले आंकलन गरिसकेका छौँ। अल इन्डिया तृणमूल कङ्ग्रेससित हाम्रो गठबन्धन रहे तापनि अल इन्डिया तृणमूल कङ्ग्रेसका शीर्ष नेतृत्व सुश्री ममता ब्यानर्जीले पहाडको तीनवटा विधानसभा क्षेत्रलाई गठबन्धनको साथीलाई छोडिएको उहाँले घोषणा गर्नुभएको थियो। यसलाई हामी सहर्ष स्वीकार पनि गर्छौँ अनि स्वागत पनि गर्छौँ र गठबन्धनको धर्म निभाउँदै आउँदो पाँचौँ चरणमा हुन गइरहेको विधानसभा चुनाव जो हाम्रो यी क्षेत्रहरूमा अप्रेल 17 तारिक 2021 पर्दछ, यसको निम्ति हाम्रो उम्मेदवारहरूको घोषणा आगामी 21 तारिक मार्च समय 11:30 बजे स्थान मङ्पू खेल मैदानबाट गरिनेछ। म फेरि दोहोऱ्याउन चाहन्छु, गोर्खा जनमुक्ति मोर्चा विनय खेमा को तीनवटा उम्मेदवारको घोषणा आगामी 21 तारिक मार्च आइतबारको दिन मङ्पूको खेल मैदानबाट 11:30 बजे बिहान गरिनेछ। अनि उक्त दिन तीनवटा विधानसभा क्षेत्रबाट पार्टीका नेतृत्वहरू अग्रज बुद्धिजीवी महानुभावहरू त्यहाँ उपस्थित रहने भएको छ। पहाडमा हामी अल इन्डिया तृणमूल कङ्ग्रेससित गठबन्धन रहे तापनि यसपालि हामी संयुक्त रूपमा कुनै राजनैतिक कार्यक्रम गर्ने छैनौँ। उहाँले हाम्रो उम्मेदवारलाई सहयोग पुर्याउनेछ आफ्नो स्तरबाट, तर संयुक्त रूपमा भने हामी कार्यक्रम गर्ने छैनौँ। सिलगढी तराई क्षेत्रमा अनि डुवर्सको कतिपय क्षेत्रहरूमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको युनिटहरू गठन भएकोले गर्दाखेरि, जसको तपाईँहरूलाई उदाहरण दिन चाहन्छु, गत महिना मात्रै डुवर्सको कोअर्डिनेसन कमिटी जम्मा 55 जनाको बनिएको छ, जो एलएनबारीदेखि लिएर कुमार ग्रामसम्मका छन्। यी क्षेत्रमा पर्ने विधानसभा क्षेत्रका अल इन्डिया तृणमूल कङ्ग्रेसको उम्मेदवारलाई हामी सहयोग दिनेछौँ, उहाँलाई सहायता गर्नेछौँ। अनि हाम्रो युनिटले भरपर्दो एउटा चुनावको जुन प्रकारले प्रचार प्रसारमा हाम्रो विनय खेमा डुवर्समा लाग्नेछ, साथसाथै
सिलगढ़ी तराई में नितिन छेत्री को नेतृत्व में सिलगढ़ी तराई कमिटी आज भन्दा चार महीना अगाड़ी गठन भएकोले गर्दाखेरि जहाँ जहाँ गोर्खावासी हाम्रो मतदाताहरू छन् अनि जहाँनिर विनय खेमाका संगठनहरू छ उक्त क्षेत्रमा पनि हाम्रो नितिन छेत्री अनि उहाँका कोर्डिनेसन कमिटीले सिलगढी तराई र डुवर्समा पनि यसरी नै अल इन्डिया तृणमूल कङ्ग्रेसको उम्मेदवारलाई सहयोग पुर्याउनेछ र अघि मैले भनिहालेँ कि आगामी 21 तारिक मार्च आइतबार बिहान 11:30 बजे हाम्रो उम्मेदवारको घोषणा जो मङ्पुबाट गरिनेछ भन्ने र मङ्पुबाट किन गरियो यसको खुलासा उक्त दिनै म मङ्पुबाट गर्नेछु साथसाथै उक्त दिनै आगामी विधानसभा चुनाव 2021 लिएर पहाडको यी तीनवटा जग्गामा जुन समस्याहरू छन् त्यो समस्याहरूलाई सम्पूर्ण समस्यालाई समेटेर हामीले 52 विषयहरूलाई आफ्नो घोषणापत्रमा समाविष्ट गरेका छौँ अनि त्यो 52 घोषणापत्रको आधिकारिक सार्वजनिक उक्त दिनै गरिनेछ रिलिज उक्त दिनै गरिनेछ र उक्त दिन उम्मेदवारको घोषणा मात्र होइन हाम्रो घोषणापत्रको सम्पूर्ण विषयवस्तुहरू पनि हामी जनता जनार्दनको अगाडि राखिदिएका हुनेछौँ धन्यवाद अन्य दलहरूसँग बातचित गर्ने के सोच्नु भएको छ कि इन्डिपेन्डेन्ट तपाईँहरू होइन अहिलेसम्म कसैसँग पनि छैन अल इन्डिया तृणमूल कङ्ग्रेससँग मात्र हाम्रो गठबन्धन छ।